डिजिटल नमस्कार मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू मिस्टर नेपालको प्रेममा कन्ट्रोभर्सी क् नायिका सुषमा कार्के नेपाली कथानक चलचित्र आकाशे खेतीको गीत चिटिके परेर राई सार्वजनिक चलचित्र लभ लभ लभबाट अभिनेताको रूपमा डेब्यू गरेका अभिनेता सुरज पाण्डेको निर्देशनमा चलचित्र पर स्त्रीको निर्माण हुने साथमा अन्य मनोरञ्जन समाचार चलचित्र बिन्दास चले छ बता सुस्तरी के यो माया हो बाउंसर, सकस संजोक सालिकसको भेनाको लगायतका चलचित्रहरूमा अभिनय गरेकी नायिका हुन् नायिका सुषमा कार्की जसलाई नेपाली चलचित्रको बजारमा कन्ट्रोभर्सी क्विन भन्ने गरिन्छ नेपाली रजतपटमा डेब्यू गरेदेखि नै अभिनयका कारणभन्दा पनि विभिन्न चर्चा र विवादमा नायिका पनि हुन सक्छ कन्ट्रोभर्सी कहिले नायिका पूजा शर्मासँगको लफडा त कहिले प्रेम सम्बन्धका कारण चर्चामा आइरहने गरेकी उनी नायिका सुषमा पुनः प्रेम सम्बन्धका कारण चर्चामा आएकी छिन् निर्देशकदेखि गायकसम्मको प्रेममा डुबिसकेकी नायिका सुषमा पछिल्लो समय भने मिस्टर नेपालका विजेताको प्रेममा रहेको बताइएको छ समाचार स्रोतका अनुसार केही दिन अगाडि नायिका सुषमाले आफ्नो इन्स्टाग्राममा प्रेमी दुई हजार सत्रका मिस्टर नेपाल अक्षयजङ रायमाझीसँगको एक तस्विर सेयर गर्दै माया सधैँ हामीसँगै रहिरहोस् यो सबै कुराको उत्तर पनि हो भनेर लेखेकी थिइन् त्यसै गरी गत शनिबार राजधानीको पाँच तारे होटल सोल्टीमा भएको नेपाल मिडिया अवार्डमा उनी प्रेमी रायमाझीकै साथ पुगेकी थिइन् नेपाली कथानक चलचित्र आकाशे खेतीको गीत चिटिक्कै परेर आइ सार्वजनिक भएको छ निर्देशक उदय सुब्बाको निर्देशनमा निर्मित र नेपाली मनोरञ्जन क्षेत्रका चर्चित हाँस्य कलाकार विल्सन विक्रम राई नायिका नीता डुङ्गाना अभिनेता गौरव पहाडी लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र आकाशे खेतीको सार्वजनिक उक्त गीतमा हरि उप्रेतीको शब्द राजेश पायल राई लोक पौडेल अन्जु पन्त र सुमनिमा इङनामको स्वर विकास चौधरीको सङ्गीत रहेको छ भने गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र गौरव पहाडी उल्सन विक्रम राई बुद्धि तामाङ निता डुङ्गाना रविन्द्र झा रमा लिम्बू लगायतको आकर्षक नृत्य देख्न सकिन्छ केही साता अघि फर्स्ट लुक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको निमा टिमले चलचित्रको प्रचार प्रसारलाई थप मजबुत बनाउनको लागि उक्त गीत सार्वजनिक गरेको हो कोरोनाका कारण निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको प्रदर्शन मिति आउँदो फागुन सत्ताइस गतेलाई तय गरिएको छ चलचित्र आकाशीय खेतीको प्रचार प्रसार सुरु गर्दै सार्वजनिक गरेको फर्स्ट लुक पोस्टरमा चलचित्रका कलाकारहरू गौरव पहाडी उल्चन विक्रम राई भुद् तामाङ निता ढुङ्गाना रविन्द्र झा श्री शिरवाङदे लगायतलाई देख्न सकिन्छ रमा लिम्बु र जयनन्द लामाको पनि अभिनय रहेको चलचित्र युवाहरूको बिना मेहनत पैसा कमाउने सपना र तिब्बतीन शरण विषयमा बनेको बताइएको छ निर्देशक सुब्बाको कथा रहेको चलचित्रका निर्मातामा के प्रेती जीवन सुब्बा राजेन्द्र चोङबाङ दिल प्रकाश याक्सो इन्टरनेसनल फिल्म र तक्मी प्रोडक्सनको ब्यानरमा बनेको चलचित्रमा विल्सन विक्रमको सम्वाद विक्रम टिसीको छायङ सुजन बडालको सम्पादन राजु किरातीको द्वन्द निर्देशन रामजी लामिछाने र रा, राजीवको नृत्य विकास चौधरी र बादल लिम्बुको सङ्गीत रहेको छ नेपाली चलचित्रको बजारमा निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र लभ लभ लभबाट अभिनेताको रूपमा डेब्यू गरेका अभिनेता सुरज गरे पाण्डेको निर्देशनमा चलचित्र परस्त्रीको निर्माण हुने भएको छ सामाजिक कथावस्तुमा निर्माण हुने बताइएको चलचित्र परस्त्रीको गत शुक्रबार राजधानीमा आयोजित एक कार्यक्रमका बीच निर्माण घोषणा भएको हो निर्देशक दिपेन्द्र के खनालको लेखन रहेको उक्त चलचित्रमा शर्मिला पाण्डेको लगानी रहनेछ डिएस डिजिटलको ब्यानरमा निर्माण हुने चलचित्र परिस्थितिको निर्माण घोषणा कार्यक्रममा चलचित्र नेपालीसँगै हिन्दी भाषामा समेत निर्माण गरिने निर्देशक पाण्डेले बताएका छन् गायक तथा अभिनेता कोशी छेत्रीको मुख्य भूमिका रहने चलचित्रको लागि अन्य कलाकारहरू छनौटको क्रममा रहेको र अन्य कलाकार अडिसन मार्फत लिइने बताइएको छ निर्माण युनिटका अनुसार बाइसदेखि सत्ताइस वर्षभित्रका अभिनेता बाइसदेखि तिस वर्षभित्रकी अभिनेत्री र बिसदेखि पच्चिस वर्षभित्रकी अन्य अभिनेत्री अडिसन मार्फत छनौट गरिने बताइएको छ फागुनको तेस्रो साताबाट छायङकन सुरु हुने चलचित्रको सम्पूर्ण छायङकन काठमाडौँमै हुनेछ कार्यक्रममा लेखक दिपेन्द्र के खनालले परस्त्रीको कथा पूर्ण रूपमा नेपाली परिवेशमा तयार भएको बताएका छन् उनले आफ्नो कथालाई डेब्यु निर्देशक पाण्डेले न्याय गर्न सक्ने भएका कारण पनि जिम्मा दिएको बताएका छन् अन्तर्राष्ट्रिय कम्पनी ब्लू चिप इन्भेस्टमेन्टले नेपाली चलचित्र बनाउन पनि इच्छा देखाएको छ बलिउड चलचित्र सूर्यवंशी एटी थ्री सँगै थुप्रै साउथ इन्डियन चलचित्रमा फाइनेन्स गरेको अन्तर्राष्ट्रिय कम्पनी ब्लू चिप इन्भेस्टमेन्टले गत शनिबार पुस चौबिस गते राजधानीमा सम्पन्न भएको नेपाल मिडिया अवार्डमा सहभागी हुन दुबईबाट काठमाडौँ आइपुगेको ब्लुचिपको उक्त कम्पनीले नेपाली चलचित्रमा लगानी गर्न इच्छा व्यक्त गरेको हो गत बिहिबार दुबईबाट काठमाडौँ आएका ब्लुचिपका सिइओ रविन्द्रनाथ सोनीले बलिउडमा हामीले धेरै काम गरेका छौँ सूर्यवंशी एटी लगायतका चलचित्रलाई ब्लुचिपले फाइनेन्स गरेको छ अब राम्रो विषयमा हामी नेपाली चलचित्र बनाउन इच्छुक छौ नेपाल बसाइको क्रममा चलचित्र अन्य व्यवसायमा सहकारी गर्ने विषयमा छलफल गर्ने पनि उनले बताएका छन् नेपाली चलचित्र ऐश्वर्य हेरेको बताएका उनले नेपाल र भारतको संस्कृति मिल्दोजुल्दो भएकाले पनि नेपालको संस्कृतिलाई प्रबद्धन गर्न आफूहरू तयार रहेको बताएका छन् त्यसै गरी गौतम बुद्धको तेज नेपालमा पहिलो पटक आउन पाउँदा खुसी लागेको बताएका उनले आफूलाई नेपाल आफ्नै देश लाग्ने गरेको पनि बताएका छन् पुन यादव निर्माता रहेको नेपाल मिडिया अवार्डमा ब्लुचिप कम्पनी सहप्रायोजकको रूपमा जोडिएको छ दुबईमा विभिन्न क्षेत्रमा ठूलो लगानी गरेको ब्लुचिप इन्भेस्टमेन्ट कम्पनीका सिओ रविन्द्रनाथ सोनीसँगै अपरेसन हेड गुरमित कौर सेल्स एन्ड मार्केटिङ हेड सुरज जुमानी डाक्टर प्रीति गिरी लगायतको टिम नेपाल आएका छन्